नमस्कार अनि धेरै धेरै हार्दिक स्वागत छ तपाई सम्पूर्ण साथीहरुलाई कार्यक्रम उकाली उरालीमा आरामै हुनुहुन्छ होला सधैँभरि आराम रहनुहोस् हामी पनि यही कामना गरिरहेका हुन्छौँ र आजको दिन पनि रमाइलो गर्नको लागि उपस्थित भइसकेको छु म तपाईँको साथमा सन्तुष्टी भने तपाईँ सदा हाम्रो साथमा हुनुहुन्छ र आज पनि हामी पक्कै पनि रमाइलो गर्नेछौँ यो कुरामा म ढुक्क छु आज आइतबारको दिन रहेको छ विशेष गरी आज आइतबारको दिन हामी अतिथिका साथमा आउने गर्छौँ तर अहिले हाम्रो अतिथिहरूलाई पनि अब मेला लाए जस्तै भइसकेको छ होइन कन्सर्टहरू यताउति यस्तै कुरामा व्यस्त हुनुहुन्छ धेरै साथीहरू परदेश जानुहुन्छ आफ्नो लोकगीत सङ्गीत संस्कृतिलाई जोगाउनुहुन्छ देखाउनुहुन्छ र प्रसारण गरेर प्रदर्शन गरेर आउनुहुन्छ त्यो कुरामा खुसी छौँ त्यसैले हाम्रो साथमा कलाकार साथीहरू त हुनुहुन्न पक्कै पनि हामीसँग धेरै समयसम्म आइतबारको दिन कलाकार साथीहरू आउनुहुनेछ र हामी लिएर आउने पनि छौँ र आज भने म एक्लै छु तपाईँसँग रमाइलो गर्नको लागि हामी सँगसँगै रमाइला रमाइला भाकाहरू पनि रहेका छन् अब भने पालो तपाईँको रहेको छ तपाईँले फोन गर्नुपर्ने हुन्छ 4006533 उपत्यकाभित्रका साथीले भने 4006534 उपत्यका बाहिर अनि नेपाल बाहिरका साथीहरूको लागि नम्बर रहेका छन् यदि तपाईँलाई कुराकानी गर्न मन छ भने फोन लगाउँदै गर्नुहोस् र कार्यक्रम उकाली ओराली इमेजको पर्दाबाट प्रत्यक्ष रूपमा प्रसारण भइसकेको छ म उपस्थित भइसकेको छु भने अझ पनि हामी लगभग एक घन्टासम्म तपाईँको साथमा रहनेछौँ रमाइलो कुराकानी हुने नै छ अहिले पनि सायद फोन लाइनमा कोही साथी उहाँलाई स्वागत गरौँ नमस्कार नमस्कार नमस्ते हजुर को बोल्दै हुनुहुन्छ राम कुमार बुगटी हो हजुर कहाँबाट हाम्रो राम कुमार जी टिकाथलीबाट सन्चै हुनुहुन्छ एकदम अनि तपाईँको नयाँ नौलो के छ सुनाउनुहोस् केही छैन पुरानो के छ सुनाउनुहोस् त्यसो भए हजुर ए बसाइ सरेर टिकाथली जानुभएको छ हजुर हजुर कतिको रमाइलो छ टिकाथली रमाइलो छ है धेरै घरहरू गाजङ गुजुङ बनिसकेको छैन अलिकति गाउँ घरको सम्झना झल्काउने खालको छ त्यही भएर पनि रमाइलो छ है भरि भराउ भइसक्यो अहिले टिकाथली जाने बाटो हिलो छ कि छैन राम कुमारजी हाम्रो पहिला पनि कुराकानी भएको थियो है एकदम ल अब आज मिठो भाका गुनगुनाउनुहोस् न त हजुर गीत गाउनुहुन्न गाउनुहुन्छ ल सुरुवात गरौँ न त सुनौँ दोहोरी गाउनको लागि भोलि आउनुपर्छ है भित्रबाट यसरी दाइले सन्तोषीले गाए हुन्छ नि भन्दै हुनुहुन्छ आज त म बोल्नुपर्छ होइन हजुर हजुर अब तपाईँ भाका गाउनुहोस् म ताली बजाउँछु नि है हजुर ल सुरु गर्नुहोस् राम कुमारजी एकैछिन सोच्नु पर्ने हो ल ठिकै छ सुरु गर्नुहोस् हे मेरो काको मैले राम कुमारजी सक्यो ल ठिकै छ धेरै धेरै धन्यवाद तपाईँको आवाज चाहिँ राम्रोसँग सुनिएको थिएन जे होस् पानको पात गाउनु भयो भन्ने चाहिँ मलाई थाहा छ होइन राम कुमारजी हजुर हाम्रो साथी हुनुहुन्थ्यो टिकाथलीबाट हामीलाई सम्झिनु भएको थियो कार्यक्रम उकाली ओरालीको बसाइमा छौ र उहाँले मिठो भाका गुनगुनाएर गइसक्नु भएको छ अहिले पनि फोन लाइनमा अर्को साथी आइसक्नु भएको छ उहाँलाई स्वागत गरौँ नमस्कार हेलो हजुर नमस्ते हजुर को बोल्दै हुनुहुन्छ कहाँबाट ओखल ढुङ्गाबाट साथीको नाम राम्रोसँग सुनौँ त विवेकजी हो मैले त आवाज राम्रोसँग बुझिनँ नि त
विनय भन्नुभएको ओहो साथी जियोस् मैले आवाज बुझिन साथी ओखलढुङ्गाबाट है के छ त्यतातिरको मौसम सुनाउनुहोस् तपाईँको हाल खबर सुनाउनुहोस् ओहो भनेपछि रमाइलो घमाइलो छ ओखलढुङ्गा है हजुर हजुर के गर्नुहुन्छ हाम्रो साथी ओखलढुङ्गातिर कपडा पसल छ भनेपछि व्यापार चलिरहेछ ओहो ल आवाज मैले राम्रोसँग बुझ्न सकिनँ जे होस् फोन गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद है अनि उकाली ओह्राली कतिको हेर्नुहुन्छ यहाँहरू ल धेरै धेरै धन्यवाद त्यसको लागि पनि यसरी नै हामीलाई माया गर्नुहोस् अब फटाफट आफ्नो साथीहरूलाई सम्झौँ है त अहो साथी हुनुहुन्थ्यो साथीहरू नसम्झिकन भागिराख्नु भएको छ आज होइन हाम्रो साथीले फोन गर्नुभएको थियो ओखलढुङ्गाबाट तपाईँलाई धेरै धेरै माया रहेको छ अझै पनि यसरी नै हामीलाई पनि माया गर्दै गर्नुहोस् र अहिले भने फोन लाइनमा अर्को साथी हुनुहुन्छ उहाँलाई स्वागत गरौँ नमस्कार नमस्कार दिदी नमस्ते हजुर को बोल्दै हुनुहुन्छ कहाँबाट कल्पना भट्टराई कपनबाट सन्चै हुनुहुन्छ हामीलाई सबै ठिक छ अनि खाजा खाना के भयो खाना भयो कल्पनाजी के गर्नुहुन्छ कपनतिर बसी बसायो मात्रै हजुर कति सजिलो काम के बसी बसाइ मात्र हुन त हाम्रो पनि सजिलै छ बसी बसाइ मात्रै हो होइन तर धेरै सजिलो है बसी बसाइ गर्न नेपालमा ल ठिकै छ बसिरहन पाउनुहोस् होइन अनि उकाली ओह्राली कतिको हेर्नुहुन्छ बसेर फोन मात्रै लाग्दैन आज पहिलोचोटिहरू कुराकानी ल धेरै धेरै स्वागत छ है त तपाईँलाई हाम्रो घरमा कहिले काहीँ चिया खान आउनु भए पनि हुन्छ हस् ल अब उकाली ओह्राली हेर्नुहुन्छ भनेपछि लोकगीत सङ्गीत त पक्कै पनि मनपर्छ होइन त हजुर अब एउटा गुनगुनाउने पो हो कि गाउन सबैले आउँछ भने त सबैजना कलाकार भइहाल्नु भयो नि होइन ल सुरु गर्नुहोस् अनि यति मिठो गुनगुनाउनुहुन्छ अनि किन मलाई गाउन आउँदैन भन्नुभएको ल धेरै राम्रो छ दुई मुटु जोड्नै बाँकी हो र भने ल ठिकै छ अब यो दुई मुटु जोड्ने बेला चाहिँ हामीलाई पनि खबर गर्नुहोस् है बाई बाई हजुर कल्पनाजी हुनुहुन्थ्यो हामीलाई सम्झिनु भएको थियो कपनबाट निकै नै मिठो गाउनुहुने रहेछ र यसरी नै अझै पनि रमाइलो कुराकानी तपाईँसँग पनि पक्कै पनि हुनेछौँ 4006533 अनि 4006534 दुईवटा नम्बर रहेका छन् फोन डायल गर्दै गर्नुहोस् अहिले भने लाग्छौँ यो मिठो फाका
हजुर कार्यक्रममा राखिएको पहिलो विश्रामपछि पूर्ण स्वागत छ। कार्यक्रममा काली ओरालीको बसाईमा छौँ, रमाइलो कुराकानी भइरहेको छ र आइतबारको दिन रहेको छ, हामी तपाईँसँगै कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। रमाइलो कुराकानी हुँदैछ, फोन गर्दै गर्नुहोस् भनेको थिएँ मैले साथीहरूलाई र यहाँलाई जानकारी गराइहालौँ। तपाईँले टेलिभिजनमा पनि प्रोमो देखिरहनु भएको छ, इमेज लोक कलाकार सिजन 2 फेरि पनि हुँदैछ, तपाईँको गाउँघरमा आउँदैछ, पोखरामा हुँदैछ यही भदौ 30 गते, होटल स्वप्नबागमा भने चितवनमा हुँदैछ, जङ्गल सफारी लजमा भदौको 3 गते हुँदैछ भने भदौको 3 गते लगतै बुटवलमा फेरि पनि हुँदैछ एसआर होटेलमा भदौको 6 गते। तपाईँहरू तयारी भएर बसिदिनु होला, किनभने अब जति पनि साथीले ठाउँ पाउनु भएको छैन मैले भनिरहेको हुन्छु होइन, इमेज लोक कलाकारले इमेजले इमेजको पर्दाले तपाईँलाई एकचोटि चान्स दिएको छ। त्यसैले यदि तपाईँलाई लोकगीत सङ्गीत गुनगुनाउन मनपर्छ, आफ्नो भविष्य यसैमा खोज्दै हुनुहुन्छ र ठाउँ पाउनु भएको छैन भने फेरि पनि इमेज लोक कलाकार आउँदैछ, हामी प्रयास गरिरहेका छौँ लोकगीत सङ्गीतलाई अघि बढाउने भने तपाईँले पनि साथ दिनुहोस् र कार्यक्रममा काली ओराली त छँदैछ, हामी सधैँ यसैमा रमाइलो गर्ने गर्छौँ र अहिले भने सायद फोन लाइनमा कोही साथी हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। नमस्कार नमस्कार मुना दिदी, के हो गफ गफै हुन छोड्यो त? अनि भेटघाटै हुन छोडे, किन हो यसरी माया मार्नु भएको? त्यसो पनि नभन्नु सन्चै हुनुहुन्छ? अनि अरू के छ नानु, यसो सुनाउनु सुना दिदी, धेरै दिनपछि कुराकानी भएको छ। धेरै दिन भयो जस्तो त लाग्यो मलाई त। हो त, एक्जाम सिद्धेसी त भयो नि त एकचोटि, यता अफियरमा हो क्या है? त्यही भएर त। हजुर हजुर, अनि अरू सबै ठिकै छ? ठिकै छ बहिनी। तपाईँहरूको के छ सुनाउनु न। हजुर, तपाईँहरूको पनि सुनाउनु न। हाम्रो पनि सुनाउनु, हाम्रो नभनौँ कि भनेको सुनाउनै पर्ने हो। सुनाउनु के? सबै ठिकै छ, ठिकै हुँदैछ। तिज चिज लगाइरहेको छैन, कति लाग्छ? तिज त अहिले चाहिँ लागिरहेको छैन होइन, अब के अरे लोक कलाकार है आउँदैछ फेरि पनि है, इमेज लोक कलाकार फेरि पनि आउँदैछ, हेर्नु होला त्यो पनि है, पक्कै पनि लोकगीत सङ्गीतलाई माया गर्नुहुन्छ भने चाहिँ हेर्नुहुन्छ। हाम्रो मुनादीले हेर्नु भएन भने अरू कसले हेर्छ होइन? सबैले हेर्नुहुन्छ नि, त्यही त तपाईँले माया गर्नु भएन भने यहाँ अरू साथीहरूबाट कसरी आशा गरौँ त? हजुर सबैले गर्नुहुन्छ, सबैले माया गर्नुहुन्छ, सँगसँगै तपाईँ पनि हुनुहुन्छ, राम्रा राम्रा बहिनीहरू आउनुहुन्छ है, मिठो बोल्नुहुन्छ, माया गर्नु परिहाल्यो नि होइन। अब मुनादीलाई म चिया खान लग्छु, मत्त पारिदिनु भयो नि त। हो त, ल ठिकै छ, खाना लानुहुन्छ कि? खाना आउनुहुन्छ न, आउनु न खाना। ए खाना आउँदा पनि हुने हो? कहिले कहिले आउनुहुन्छ है, हाम्रो घरतिर यस्तो दुःख पर्दैन गरे। ए ल ठिकै छ, त्यसो भए त अझै मेरै तारिफ गरेर तपाईँकै घरमा चिया खान पाउने भयो भने चाहिँ पक्कै अब आउँछौँ है त। ल आउनु न। ल ठिकै छ, फोन गरिदिनु भयो धन्यवाद मुना दिदी, कुराकानी भइराख्छ। अर्को साथीले फेरि अर्को साथी आइसक्नु भयो है, भनिसक्नु भयो ईश्वर दाइले मलाई। हजुर गाउन पाइने, मजाले पाइने, ल सुरु गरिहालौँ। ल ठिकै छ, आज नगाउने त्यसो भए। मेरो घाँटी अलिक दुखेछ। ल छिट्टो छिट्टो तातो पानी खानुस्, घाँटी छिट्टो निको पार्नुहोस् अनि अर्को चोटि आउँदा चाहिँ मजाले गाउनु पर्छ है त। लाइनलाई छुट्टिम दिदी, नमस्कार। नमस्कार। हजुर मुना दिदी हुनुहुन्थ्यो, हामीलाई सम्झिनु भएको थियो कार्यक्रम काली रालीमा, पुरानो मित्र, हामीलाई सधैँ माया गर्नुहुन्छ, यसरी नै तपाईँको मायाको पनि आशा गरेका छौँ, त्यसैले माया गर्दै गर्नुहोस् कार्यक्रम काली रालीमा। अहिले भने अर्को साथी, नमस्कार। ओहो आउने बित्तिकै टु टु टुट भइसकेको छ होइन, कोही साथी धेरै बेरदेखि कुदिराख्नु भएको थियो सायद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, तर आउनु भएपछि एकैछिन कुर्नुपर्छ साथी, किनभने साथीहरू धेरै साथीहरूले प्रयास गरिराख्नुहुन्छ र पालोमा कुरेर बसिराख्नु भएको हुन्छ त्यसैले। र अहिले पनि अर्को साथी फेरि पनि आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। हजुर नमस्कार। नमस्ते हजुर, को बोल्दै हुनुहुन्छ कहाँबाट? हजुर गाईघाटबाट। के भन्नुभयो शुभ नाम? विष्णु आचार्य हो। हजुर विष्णुजी आरामै हुनुहुन्छ? आरामै, हजुर आरामै हुनुहुन्छ, हामी पनि आरामै छौँ। अनि गाईघाटतिरको के छ त? के भने गर्मी छ। गर्मी छ हजुर। अनि राम्रो कुरा भन्नुहोस् त गाईघाटको मलाई। गाईघाटको राम्रो कुरो त अब अलि बादल लाग्छ, बसिएछ, खाइएछ, त्यही हो। ए खाना खाइएछ बसिएछ भन्ने बित्तिकै त्यो चाहिँ राम्रो पक्ष हो।
मैले भनेको मतलब गाई घाटमा चाहिँ यो कुरा चाहिँ एकदमै धेरै प्रख्यात छ भन्ने खालको हुन्छ नि हजुर. ल ठिकै छ, जे होस् गाईघाट रमाइलो छ, राम्रो छ है त. हजुर हजुर. अब कतिको गुनगुनाउनु मनपर्छ? ल विष्णुजीले सुरुवात गर्नुहोस्. हजुर विष्णुजी हुनुहुन्थ्यो, हामीलाई फोन गरिदिनु भएको थियो साथीले, तर पुरै गीत गाउँदै हुनुहुन्थ्यो होइन. थोरै थोरै समय मात्र मिल्छ साथी, के गर्नु, तर धेरै साथीहरू आउनुहुन्छ, धेरै साथीहरूलाई गुनगुनाउन मनपर्ने हुन्छ. निकै नै मिठो आवाजमा गुनगुनाउँदै हुनुहुन्थ्यो. धेरै धेरै धन्यवाद हाम्रो विष्णुजीलाई फोन गरिदिनु भएकोमा. यसरी सधैँ तपाईँले माया गर्दै राख्नुहोस्, फोन गर्दै गर्नुहोस्. कार्यक्रममा काली उरालीमा अहिले पनि फेरि पनि पालो भइसकेको छ, एउटा रमाइलो भाका पस्किने, त्यसपछि तपाईँको साथमा पक्कै आउनेछौँ, कतै नजानुहोस्. हजुर, कार्यक्रममा राखिएको विश्रामपछि फेरि पनि धेरै धेरै स्वागत छ. कार्यक्रमको दोस्रो विश्राम गइसकेका छौँ हामी, त्यसैले अब भने थोरै समय मात्रै बाँकी छ, अझै पनि रमाइलो कुराकानी हुने पक्कै पनि हुनेछ. तपाईँले फोन गर्दै गर्नुहोस्, 400-6533 अनि 400-6534 दुईवटा नम्बर रहेका छन्. र अहिले भने सायद हाम्रो अन्तिम मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ. नमस्कार. नमस्ते हजुर, को बोल्दै हुनुहुन्छ? अनि तपाईँको नाम भन्नुहोस् न. धनमाया गुरुङ. ओहो, धनमाया गुरुङ. हजुर धनमाया जी, यत्रो दिनसम्म कहाँ रहनु भएको तपाईँ? आज बल्ल लाग्यो. तपाईँलाई धेरै धेरै स्वागत छ अनि धेरै धेरै धन्यवाद पनि है. अनि चितवनतिर कतिको गर्मी छ? ए भनेपछि पानी पर्या भएपछि मौसम अलिक चिसो चिसै छ है. हजुर हजुर, फोन गरिदिनु भयो त्यसको लागि धन्यवाद. अब केही सुनाउनुहुन्छ हामीलाई? आज नसुनाउने सम्झिने. हस् ल सम्झिनुहोस्, सबभन्दा पहिला तपाईँको लागि धेरै धेरै धन्यवाद.
अनि ईश्वरी जीको लागि अनि हनुमान जी पार्वती जी बबिना जी सबैको लागि अनि मेरो अष्टमीमा बस्नुहुने दाई चित्र गुरुङ भौजी जिन्दा सेन गुरुङ भदनी जिन्दा गुरुङ भदै जामन गुरुङ अनि पोल्यान्डमा बस्नुहुने मेरो मामाको छोरा एसपी गुरुङको लागि भन्दैछु तिन्छु नमस्कार नमस्कार ओहो हाम्रो साथी हुनुहुन्थ्यो धनमाया गुरुङ हामीलाई सम्झिनु भएको थियो चितवनबाट सबैलाई सम्झिसक्नु भएको छ र कार्यक्रम उकाली ओह्रालीमा अब भने हामीले पनि बिदा माग्नु पर्ने बेला भइसकेको छ यति जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण साथीलाई धेरै धेरै धन्यवाद र जति पनि साथीले फोन गरेर साथ दिनुभयो तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम उकाली ओह्रालीको आजको बसाइबाट म सन्तुष्टी पनि बिदा हुन्छु सधैँ सधैँ खुसी रहने गर्नु हाँस्ने गर्नु साँस्दा तपाईँका अङ्ग अङ्ग हाँस्नेछन् र स्वस्थ रहनुहुन्छ स्वास्थ्यको Thank you.